अर्को कुरा अहिले सुनेको छु सायद रमेश खरेलले पनि के बोलेछ अरे. रमेश खरेलको चाहिँ तपाईँहरूले हामी पनि रिसाउनु हुँदैन. रमेश खरेल भनेको एउटा बिमारी मान्छे हो. यो मान्छे नेपालमा चाहिँ यो बिमार कसैलाई पनि थाहा छैन. यसको बिमार कस्तो खालको छ, यो तुरन्तै क्यारेक्टरभित्र छिर्ने खालको बिमार हो. जस्तो यसले एउटा मुभी हेरेर आउँछ, यो बिरगन्जमा चिप हुँदाखेरि यसको त्यहाँको घटना, सिङ्गम हेरेर आयो. सिङ्गम त एउटा इन्टरटेन मुभी हो नि त. यसले बाटोतिर त्यो अजय देवले जे गर्यो त्यो रिक्सावालालाई पनि चिघान्दै हिँड्ने पागल. मतलब यो बिमार चाहिँ बौलै होइन, 100% भएको मान्छे बौला चाहिँ सजिलो हुन्छ ट्रिटमेन्ट गर्नु. यो चाहिँ कोही कोही बेला मान्छे सन्किने हो, त्यो क्यारेक्टरमा छिन्ने हो. दबङ हेरेर आयो अरे त्यहाँ फेरि मान्छेलाई बाटोतिर झाडु लगाउनु सुरु. अब यस्तो मान्छेलाई नेपाल सरकारले यो मान्छेलाई किन आइजी बनायो, खास कारण त्यो तर त्यो खोल्नु सकेन. किनकि नेपालमा यो बिमारलाई चाहिँ यो बिमारलाई ठुलै मान्दैन मान्छेले. तर विदेशतिर सबैभन्दा डेन्जर बिमार भनेको यो हो, साइकोपेथी भन्छ नि सबभन्दा खतरा. अब अहिले यसलाई के छ, पहिला यसलाई यो बिमार लाग्दा के हुन्थ्यो, यसले भित्र खोरभित्र गएर केटाहरूलाई त्यो बिचरा सोझो साझोहरूलाई भक्कु पिट्ने उसले यो एसपी हुँदाखेरि होइन, एसपी हुँदा यसले त्यही गरे. अब यसलाई के प्रब्लम हुन्छ, अब यसलाई रिस उठ्छ. रिस उठ्योपछि यसले घरमा गएर आफ्नो स्वास्नी पिट्ने हो. अब त यसले बाहिर पिट्नु पाउँदैन, यसको हैसियतै छैन अहिले पिट्ने त. यो त पहिला पुलिस भएर पो मान्छेले रेस्पेक्ट गरे. यसको यो बिमारमा एकदम डेन्जर चाहिँ फेरि यो क्यारेक्टर बेसिनु भन्छ. अब अहिले यसले के देख्यो, अस्ति यो चुनाव लड्छु भनिरहेको थियो, तपाईँलाई थाहा होला नि त, अस्ति यो चुनाव लड्छु भनेर हिँडेको थियो नि त, भाषण पनि गऱ्यो यसले मानिसहरू गएर. यसले कुनै एउटा फिल्म हेऱ्यो, अब त्यो क्यारेक्टरमा यो नेता क्यारेक्टरमा छिरिसक्यो फेरि. अनि यसले आफूलाई नेता जस्तो थानेर भाषण गर्दै हिँड्यो. यसलाई मसँग किन रिस छ भनेपछि, हाम्रो अगाडि त मैले त अहिले उसलाई दाई नै भन्छ, म त सिनियर पनि हो, फेरि मेरो दाईको एकदमै क्लासमेट हो यो मान्छे. त्यही भएर मलाई यसको धेरै बारे थाहा भएको कारण त्यो हो. मलाई त उहाँले दुःख दिएको छैन, तर उहाँको जुन एक्टिभिटिजले गर्दाखेरि चाहिँ यो बिमार चाहिँ एकदम डेन्जर हो. अब यो मान्छेले राजनीति गर्नु खोजिरहेछ. अगर यो मान्छे सक्सेस भयो, चुनाव जितेर त यसले आउँदैन, किनकि काभ्रे जस्तो ठाउँमा यसलाई मान्छे पनि गर्दैन. त्यहाँ खरेल थोक भन्ने यस्तो छ कि यसलाई त्यहाँकै खरेलले मन पराउँदैन. तर यो कसरी आउनु सक्छ भन्दाखेरि, समानुपाती त भइसक्यो नेपालमा. समानुपाती भन्दा पैसा दिएर बनियो धेरै जस्तो मान्छे. यसले पैसा खर्च गरेर यो समानुपातिको आउनु सक्छ. फेरि आएपछि फेरि एक दिन यसले कुनै न कुनै फिल्म हेर्छ, त्यो पछि यसले यो गर्नु सक्छ कि संसद भवनभित्र यसको कुरा मानेन भने यसले सबैलाई गोली हाल्न सक्छ. यो बिमारै यस्तो खालको क्यारेक्टरमा छिन्ने हो. अहिले यो क्यारेक्टरमा कस्तो छिरहेको छ, म हुनु सकेपछि यो किन हुनु सक्दिनँ भनेर यो बोलाइसकेको छ अहिले. त्यही भएर यसलाई चाहिँ ट्रिटमेन्टको जरुरत चाहिँ छ. यसको त घरमा श्रीमतीहरू पनि डराउनु पर्छ, यसले मार्न सक्छ म स्वास्नीहरूलाई पनि. मलाई जतिजना मान्छेले चिन्छ हजुर, उनीहरूले मेरो लागि जे पनि गर्न तयार छ कि दाइले यस्तो गर्दैन. अहिले पनि त जस्तो ऋषि धमालाले 4-5 मान्छे गुन्डै गुन्डा लेखेर पठाएछ. अब हेर्नुहोस्, सङ्गठन भनेको यस्तो चिज हो, त्यसलाई गुन्डागिरी भन्नु मिल्दैन. किन म पहिला तरुण दलमा थिएँ, तरुण दलको कामै ढुङ्गा हान्ने त हो नि, स्टुडेन्टलाई प्रोटेक्ट गर्ने. हाम्रो नेभीसँगको काम उनीहरूको कलेज पोलिटिक्स गर्छ, तरुण दलको काम उनीहरूलाई सपोर्ट गर्ने हो. त्यति बेला 2-4 मुद्दा भयो, त्यो कुनै त्यो ढुङ्गा हानेको मुद्दा पनि ठुलो कुरा आएन. तर ऋषिजीले चाहिँ जे पायो त्यो लेखिया रहेछ. मलाई एउटा कुरा चाहिँ के छ भने, मैले एक्सप्लेन गर्नु चाहिँ पर्ने हुन्छ. ऋषि धमलाले यस्तो लेख्नु भने चाहिँ उसको चाहिँ यति बुद्धि छ जस्तो लागेन मलाई, किनभने उसले मलाई राम्ररी चिन्छ. बरु उसको मुद्दा चाहिँ मैले मिलाइदिएँ हो. पहिला उसले अपहरण गरेकै हो, अपहरण गरेर पैसा मागेकै हो उसले. त्यो मुद्दामा ऊ छुट्यो भनेर उसले ठुलो कुरा सोच्नु पर्दैन. त्यो मुद्दा कसरी मिल्यो भनेर त्यो मैले मिलाइदिएँ हो. हामीले अहिलेसम्म आज एउटा शिलान्यास 2.5 महिना अगाडि नै सदस्य सचिवको गठन भइसकेको र प्रदेशको सदस्यहरू पनि आइ बनाइसकेको चाहिँ झन्डै झन्डै 1 महिना भइसकेको छ. तर एउटा पनि अफिस नभएको कारणले आज चाहिँ हामीले सिनिटाइज गऱ्यौँ. फर्स्ट, सबैभन्दा फर्स्ट हामीलाई अफिस एकदम इम्पोर्टेन्ट भयो, किन यो नयाँ मन्त्रालय हुनु कारणले. यो पहिला सामाजिक मन्त्रालयभित्र थियो, सामाजिकबाट चाहिँ ब्रेक गरेर ल्याइसकेपछि यसको आफ्नो अफिसर केही नभएको कारणले आज चाहिँ हामीले चाहिँ रङ्गशालामै, पोखरा रङ्गशालामै खेलाडीहरूसँग भेटघाट गर्नु पनि सजिलो हुन्छ भनेर त्यहीँ बनाउने डिसिजन गरेर शिलान्यास गरेर आएको छु. जस्तै युवा तथा खेलकुद भनेर गण्डकी प्रदेशले सामाजिक विकास मन्त्रालयको मात हातमा रहेर काम गरिराख्दा फेरि अवश्य पनि बजेट न्यून नै छ, र यो नयाँ मन्त्रालय बनिराख्दा चाहिँ बजेटको अवस्था कस्तो र कसरी जानुहुन्छ? अब म्याक्सिमम् कुराहरू चाहिँ हामीले चाहिँ कसरी गरेको छ भने, अहिले त नयाँ हो हजुर, बजेटमा सपोर्ट पनि गर्छु भनेको छ हजुर, र हाम्रो पनि एउटा प्लानिङ छ. हाम्रो जुन इन्टरनल खर्चहरू छ, जस्तो कि स्पोर्ट्स म्यानहरूलाई चाहिँ अब मेडिकली सपोर्ट गर्ने,
उनीहरूलाई चाहिँ ट्रेनिङ पनि स्पेसल ट्रेनिङ गराउने त्यस्तो डाइगरको लागि चाहिँ तत्काल अलिकति सरकारसँग सपोर्ट माग्ने हो. पछि चाहिँ हामीले युरो युवा स्वरोजगार यसमा युवा पनि छ यो मन्त्रालयभित्र युवा स्वरोजगारको पैसाबाट चाहिँ युवा स्वरोजगारमा हामीले जुन प्रोजेक्ट बनाउँदैछु त्यो प्रोजेक्टको प्रफिटबाट चाहिँ यता पनि हामी सपोर्ट माग्छौँ किनभने एउटै मन्त्रालय भयो दुइटै होइन त्यो हिसाबले हामीले गर्नु खोजिरहेको छ. स्वरोजगार भन्दाखेरि चाहिँ के छ भने तपाईँले फेरि युवा स्वरोजगार हाम्रो स्वरोजगारको एउटा बजेट हुन्छ त्यसमा चाहिँ म्याक्सिमम् पैसा केमा जान्छ भन्दाखेरि कृषिमा जाने कृषिमा जाँदाखेरि त्यसको प्रफिटले 50% युथहरूले त्यही जुन जिल्लामा उत्पादन हुन्छ उनीहरूले लिन्छ तर 50% चाहिँ खेलाडीहरूलाई युज गर्ने. राजीव गुरुङ खेलकुद मन्त्रालय नै रोज्नुको कारण चाहिँ के होइन रोज्नुको कारण चाहिँ एकदमै मैले चाहिँ पोखरामा चाहिँ म्याक्सिमम् जस्तो म 2 वर्षमा मैले केही नभए पनि 400 जति गेममा मैले पार्टिसिपेट गरेको थिएँ हजुर एज अ चिफ गेस्ट एज अ स्पेसल गेस्ट. तर त्यहाँ मैले के देखेँ सबैमा मैले देखेको प्रब्लम चाहिँ स्पोर्ट्समा एकदमै कमजोर धाँधली र राम्रो मान्छेहरूलाई अगाडि आउन नदिएको हजुर इभन रङ्गशालाभित्रकै जो राम्रो प्लेयर छ त्यसले खेल्नु नपाउने जो राम्रो कोच छ त्यसलाई चाहिँ भित्र चाहिँ स्पेस पनि नदिने खेल्नलाई त्यो भएको बारे चाहिँ मन्त्रालय चाहे सानो होस् ठुलो होस् मतलब काम गर्नु सक्नुपर्छ यसलाई म चाहिँ सबै कुरा मिलाउँछु भनेर म आएको हो. जस्तै रङ्गशालाको कुरा गर्नुभयो रङ्गशालाभित्र छिरौँ रङ्गशालाभित्र छिर्दा तपाईँले देख्नुभएका गतिविधिहरूको बारेमा थोरै प्रस्ताइदिनु न. अब यस्तो थियो नव राष्ट्र गेम चाहिँ जुन पोखरामा हुँदैछ हजुर प्रदेश नम्बर 4 पाउनु त पायो तर अब के संरचना छ त्यहाँ सबै मान्छेलाई अस्ति मैले कोचहरूलाई बोलाएँ कोचहरूको एउटा चाहिँ के प्रब्लम देखेँ भने कोचहरूले मैले अलिकति कोचहरूलाई पनि राम्ररी सम्झाउनु सम्झाएँ तर उहाँहरूको प्रब्लम चाहिँ के देखेँ भने उहाँहरूले चाहिँ सिकाउने ठाउँै छैन भन्ने हजुर त्यो भनेपछि म 2 रङ्गशाला गएँ आजसम्म 3 भयो यो 7 दिनमा रङ्गशालामा मैले भएको संरचना के बिल्डिङ बनाएको छौँ हामीले के ठाउँ कुन चाहिँ ठाउँलाई हामीले युज गर्न सक्छ जस्तो त्यहाँ हामीले 4 ठाउँ देख्यौँ त्यो 4 ठाउँमा चाहिँ हामीले चाहिँ पार्ट पार्टमा ट्रेनिङ गर्ने हो भने चाहिँ कमसेकम हामीले 20-25 ट्रेनिङ गर्नु चाहिँ सक्ने रहेछ. अब एथलेटिक्सको त स्टेमभित्र गर्नु पाइहाल्यो फुटबल्सहरूको त होइन तर रनिङदेखि लिएर जम्मै कुरा हामीले चाहिँ मजाले चाहिँ बाहिर गर्न सक्ने अनि यो मार्सल आर्ट्सहरूलाई जति त्यहाँ हलहरू बनाएको छ त्यसलाई युज गर्ने भनेर हामी गयौँ त्यहाँ जाँदाखेरि म्याक्सिमम् चिज हामीले हेर्न पायौँ. एउटा सबभन्दा राम्रो एउटा कन्स्ट्रक्सन भएको ठाउँ देखेँ मैले जुन चाहिँ मलाई त थाहा थिएन यो ठाउँ ताला खोल भन्दाखेरि चाहिँ उनीहरूले चाबी छैन भने चाबी छैन भने त्यहाँबाट यो कुरा निस्केको हो अनि मैले चाबी त कर्मचारीको हातमा हुनुपर्ने होइन भन्दाखेरि त्यहाँको चिफले समथिङ के नाम हो त्यसको त्यो मान्छे चाहिँ चाबी माग्नुभयो त्यही पछि सोद्धाखेरि चाहिँ ब्याडमिन्टन हल हो अरे त्यो अनि ब्याडमिन्टन हलको चाबी त तपाईँसँग हुनुपर्ने होइन र भन्दाखेरि त्यो मान्छेले त्यो दिन चाहिँ ढाँट्यो. तर आज के थाहा पाएँ भने मैले हिजो एउटा जस्तो तपाईँहरूलाई ढाँट्नुहुन्न मैले म पोखराको मान्छे होइन त्यो भएर मैले सल्लाहकार चाहिँ आजदेखि नियुक्ति गरेको कारण चाहिँ पोखराको लोकल मान्छेलाई नियुक्ति गर्ने बित्तिकै मलाई केही कुरा इन्फर्मेसन पनि त पाउँछ जस्तो मेरो सल्लाहकार मेरो स्वकीय सचिव पनि पोखराको लोकल भयो. ब्याडमिन्टनमा चाहिँ 1,50,00,000 ब्याडमिन्टन सङ्घले आफै हालेको व्यक्ति कहाँ कहाँबाट उठायो हालेको भनेर थाहा पायो. अनि के को लागि भयो मैले सोधेखेरि साफ गेमको लागि हामीले बनाएको भन्छ जस्तो कि साग गेमको लागि त उनीहरूले बनाउँदा होइन साग गेममा त पहिला बनाउने हो त्यो पछि भने साग गेमको स्पोर्ट्सहरू यहाँलाई ल्याउनु पर्ने हुन्छ. तर यहाँ के देख्यो भने साग गेम पछि आयो अहिलेसम्म समान चाहिँ साग गेमलाई चाहिँ पहिला ल्याउनु पर्ने पछि ल्याइदियो उनीहरूले अनि ठाउँमा 1,50,00,000 चाहिँ उनीहरूको इन्भेस्ट भएको छ भने जब कि गभर्मेन्टको चिजमा त प्राइभेटले त हाल्नु पाउँदैन त्यसो पैसा त्यही भएको भएर चाबी उनीहरूको हातमा छ भन्ने कुरा खुल्यो. खुल्योपछि साफ गेम सकेको अहिले 1 बढी हुनाइसक्यो मोर देन 1 अहिले त कोरोनाकै 1 बढी भइसक्यो. त्यो भनेपछि मलाई जहाँसम्म लाग्छ केन्द्र सरकारले पैसा ठिक टाइममै पठाएको हो र पठाउनु पनि पर्छ तर यहाँ पैसा पाएको देखेन पाएको पैसा पाएको नदेख्ने बित्तिकै अब हामीले चाहिँ आज मलाई एउटा डर चाहिँ के लाग्यो भने यो पोखराको रङ्गशाला चाहिँ उहिलेदेखि नै धेरै वर्ष अगाडिदेखि नै यहाँको मान्छेहरूले चाहिँ जे पायो त्यो गरेर राखेको ठाउँ रहेछ.
त्यो भएर अब यो मन्त्रालय भइसकेको छ खेलकुदको युथ र खेलकुदको अलग्गै मन्त्रालय आइसकेपछि सबै कुरा डिटेल्स हामीले राख्नुपर्छ र एउटा ब्याडमिन्टन कोर्टको 1 करोड 4 लाख मान्छेले पैसा पाएको छैन भनेर कुरा खुलेपछि मैले आज तपाईँहरूको मार्फत के गर्न लाग्छु भने जति पनि मान्छेहरूले त्यहाँ कन्स्ट्रक्सनमा ठेका लियो जे जे बनायो बिल पाएको छ कि छैन बिल पाएको छ भने छ भनेर ल्याइदिनु पऱ्यो बिल पाएको छैन भने चाँडोभन्दा चाँडो लिएर आउने हामी गभर्मेन्टसँग चाहिँ गएर पैसा मागेर केन्द्र सरकारसँग पैसा मागेर त्यो दिन्छौँ किनकि यो सबै चिजहरू मेरो पालोमा भएको होइन मैले एउटा शिलान्यास गरेको छु आज त्यो चाहिँ हामीसँग भएको बजेटले गर्दा गरेको हो अब 5 तलाको एउटा बिल्डिङ हामीले बनाउँदैछौँ जुन चाहिँ मार्सल आर्टको कम्प्लेक्स बनाउनु लाग्छ हामीले त्यो कम्प्लेक्सको काम के हुन्छ भने 10 वटा मार्सल आर्ट चाहिँ 1 तल्लामा 2-2 वटा हाल्नु लाग्छ हामीले बेसिक चिज स्पोर्ट्समा बेसिक चिज जस्तो हामी स्कुल जाँदाखेरि हामीलाई 1-2 पढाउँछ स्टार्टिङमा त्यो पछि अहिले इङ्ग्लिसमा पढाउँदा एबिसिडी पढाउँछ त्यस्तै मार्सल आर्टमा स्पोर्ट्समा चाहिँ के हुन्छ भने खेलाउने ठाउँ त चाहिँ यहाँ त खेलाउने ठाउँै देखेन सरकारले बनाएको ठाउँ जाउँ भनेर म गएँ त्यो भिजिट गरेँ त्यो ठाउँ के देख्यो भन्दाखेरि कुनै न कुनै मान्छेको पैसा परेको र पैसा नदिएको त्यो भएर ताला लगाएर चाबी लिएर गएको देख्यो भन्दा यो कुरा एकदम यो चाहिँ एकदमै ठुलो नेसनल इस्यु कुरा चाहिँ हो सरकारको बदनाम गर्नु खोजिया हो प्रदेशको केही व्यक्तिहरूले प्रदेशको सरकारलाई थाहा पनि छैन मेरो कुराहरू चाहिँ केन्द्रीय सरकारलाई के थाहा छ हामीले पैसा दिइसक्यौँ तर प्रदेशको सरकारलाई के थाहा छ यिनीहरूले बनाए पैसा पाइसक्यो होला तर आज मैले थाहा पाएँ कि पैसा धेरै पैसा पाएको छैन जो जसले पाएको छैन चाँडोभन्दा चाँडो यो मन्त्रालयमा आउनु पऱ्यो 12 बजीदेखिको 3 बजीभित्र लिएर आउने आफ्नो पाइसकेको छ भने नि भुक्तानी बिल सुधा आइदिनु पऱ्यो नपाएको पनि बिल लिएर आउनु पऱ्यो मनञ्जी अब भावी योजनाहरू के रहन्छ युवा तथा खेलकुद मन्त्रालयको खेलकुद एउटा यस्तो चिज हो जुन चिजलाई हामीले चाहिँ इजिली लिनु हुँदैन खेलकुद भनेको जस्तो हामीले तत्कालै एउटा स्कुल बनाइहाल्यो भने एकैचोटि चाहिँ त्यो स्कुल चाहिँ 1-10 चाहिँ प्याक हुने हुँदैन नर्सरीमा आएको बच्चा त्यो 1 त्यो अप्पर केजी जाने हो लोअर केजीबाट अप्पर जाने हो अप्पर केजीबाट 1 जाने भने जस्तै यो खेलकुदको बेसिक चिज एउटा हस्टेल हामीले मैले पोखरामा के देखेँ भन्दाखेरि पोखरामा कुनै पनि प्रोग्राम हुन्छ स्पोर्ट्सको यहाँ चाहिँ मान्छेको प्रब्लम के देख्यो भने आयो अनि राति चाहिँ क्लब जाने घुम्न रेस्टुरेन्ट बारमा अब खेलाडीलाई हामीले कन्ट्रोल गर्ने भनेको प्रत्येक कोठामा चाहिँ हामीले स्टाफ सुताउनु सक्दैनौँ त्यो भएर हाम्रो प्रदेशको खेलाडीहरूलाई चाहिँ हामीले एउटा हस्टेल बनाएर त्यहीँ राख्ने उनीहरूलाई क्लोज क्याम्प राख्ने बित्तिकै उनीहरू बाहिर आउनु नपाउने रङ्गशालाको कम्पाउन्डमा जम्मैमा उनीहरूले ट्रेनिङ गर्नु पायो खाना खानु पायो घुम्नु पायो तर यो लेक साइड आउने मौज मस्ती गरिदिने हामीले यति दुःख गरेर चाहिँ सरकारको बजेट ल्याएर चाहिँ तिनीहरूलाई दिनुपर्ने होइन उनीहरू चाहिँ स्पोर्ट्सलाई भन्दा बढी ध्यान चाहिँ मौज मस्तीमा गइदियो यो लेक साइडमा जाने घुम्दिने यो मैले म्याक्सिमम् देखेपछि चाहिँ हामीले एउटा कन्सेप्ट बनायो कि हस्टेल पनि त्यहीँ बनाउने हाम्रो प्रदेशको खेलाडीहरूको लागि अनि एउटा यिनीहरूलाई ट्रेनिङ कहाँ गराउने त्यही 5 तल्ला बिल्डिङमा ट्रेनिङ गराउने जसको लागत त्यस्तो ठुलो छैन 5-9 देखिको 10 करोड रुपियाँ निस्या छ त्यसमा 10 वटा इन्डोर गेमको ट्रेनिङ हुन्छ मार्सल आर्टको है अनि त्यही प्लेयर्सहरूलाई हामीले कहाँ राख्ने त्यहीँभित्र हस्टेलमा यो पनि अहिले हाम्रो खर्च किन आयो भन्दाखेरि अब म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु स्टेडियम भनेको मैले बार्सिलोनाको स्टेडियम पनि देखाएँ म स्पेन जाँदाखेरि मैले देखाएँ त्यहाँ कस्तो स्टेडियम छ भने माथिपट्टि जति मान्छेहरूले फुटबल हेर्ने ठाउँ हुन्छ त्यसको तलको स्पेस जम्मै काम गर्नुहुन्छ रेस्टुरेन्ट सुत्ने ठाउँ उनीहरूको आफ्नो सानो एउटा चाहिँ म्युजियम जस्तो बनाएको हुन्छ एक्सप्लेयरहरूको होइन इतिहास त्यहाँ हुन्छ उनीहरूको त्यही भएर चाहिँ सबै चिज चाहिँ त्यहाँ अट्ने खालको बनाएको हुन्छ हाम्रो यहाँ के देख्यो भन्दाखेरि एल्युमिनियमको बनाएको छ जहाँ कि हामीले तलको स्पेस युज गर्नै नपाउने भन्दाखेरि अब त्यो कतिमा बनायो मलाई थाहा पनि छैन र मैले सोध्ने कुरा पनि आउँदैन त्यो बनाउने जो कम्पनी छ नेपालको गभर्मेन्टले सबभन्दा ठुलो मिस्टेक के गर्यो भन्दा त्यहाँ चाहिँ आइरन बिमबाट बनाएको भए आज हामीलाई केही पनि नचाहिने एसियन गेम पनि हामीले गराउनु मिल्थ्यो कि तर यहाँ अहिले के भइदियो भने हामीले 9 राष्ट्रिय गेम पनि गर्नु सक्ने स्थिति देखेन आज स्विमिङ पुलसम्म छैन सदस्य सचिवको एउटा अफिस होइन स्विमिङ पुल त कहिले बनाउने स्टेडियमको तल अब उनीहरूले अरू कुरा नहेरेर भए पनि विदेशको किन हेरिराख्नु पऱ्यो काठमाडौँकै 10 वटा रङ्गशाला हेरेर बनाउनु पर्दैन 10 वटा रङ्गशाला त सिमेन्टेड बिल्डिङ हो अझै सबै भए भएको स्पोर्ट्स त रङ्गशालाको ग्राउन्ड फ्लोरमा हालेको छ नि त उनीहरूले यिनीहरूले त्यति पनि आइदिनु सकेन
किनकि अहिले त दशक टङ्गशाला जस्तो सिमेन्टेड भवन पर्दैन, अहिले त आइरन बिमबाट बनाउने हो. आइरन बिमको फ्यु आइरन बिमको आयु छ 50 वर्ष, हेर्नुहोस् सिमेन्टेडको 35 इयर्स मात्रै हुन्छ. सस्तो पनि हामीलाई आइरन बिमबाट पर्छ, आइरन बिमको पैसा पनि हामीलाई सस्तो पर्ने, प्लस हामीलाई के छ फास्ट बन्छ. तर यिनीहरूले अन्डरग्राउन्ड अब अहिलेको बनाएको हिसाबले हेर्ने हो भने कुन देशबाट ल्यायो होला, अन्डरग्राउन्डमा केही हामीले युज गर्न नपाउने भयो. जस्तो तपाईँलाई आज 13 औँ सागको पनि कुरा उठाउनु भएको थियो रङ्गशालामा पुगेर, त्यसो 13 औँ सागको विवरणहरू माग्नु भएको थियो, यो किन माग्नु भयो तपाईँले, के देख्नुभयो त्यस्तो? होइन, त्यहाँ जाँदाखेरि मैले के देखेँ भने केही पनि ठिक छैन रहेछ. अब कसले यो पास गरेको योसँग मलाई मतलब त भएन, तर पनि यो ट्याक्स पेड पैसा हो. कमसेकम मैले सेन्ट्रल गभर्मेन्टलाई एउटा चाहिँ पत्र चाहिँ पठाइदिन्छु, यहाँ यहाँ मिसयुज पैसा चाहिँ मिसयुज भएको रहेछ. अब अहिले अब हामीलाई चाहिने उहाँले यो सोच्नुहुन्छ सेन्ट्रल गभर्मेन्टलाई एउटा कुरा के थाहा हुँदैन भने पोखरा रङ्गशालाको लागि रङ्गशालाको मात्रै बनाउनलाई हामीले 1 अर्ब चान्छौँ दियो भन्छौँ भनिरहेको छ अहिले. त्यो दिएको हो भने त अब त कुनै पनि संरक्षण बनाउनु नपर्ने होला भनेर भोलि हामीलाई पेल्न सक्छ त्यहाँ त. त्यही भएर हामीले यो कुरा राख्नुपर्ने भयो. रङ्गशालाको तल कुनै पनि चिज हामीले राख्नु मिल्दैन अहिले, किनकि उनीहरूको त्यो कन्स्ट्रक्सनै कसरी गरेका छ भने 1 आना जग्गा पनि हाम्रो युजमा छैन. अब हामीले फेरि नयाँ बनाउनु पर्ने भयो. अब मन्त्रालय भइसक्यो, अफिससम्म छैन, खेलाडी छ, ट्रेनिङ गर्ने ठाउँ छैन. अब हेर्नुहोस् यति ठुलो प्रब्लम, यो प्रब्लमलाई त सायद फेस गर्नु त मलाई त धेरै गाह्रो छ. यसमा गभर्मेन्टले सपोर्ट गर्यो भने गर्यो, नत्र भने म जोकर भएर बस्ने कुरा आउँदैन. म त यो राजीनामा गरेर जाने हो. जस्तै अर्को अलिकति क्वेसन सोध्दै अन्यथा नलिनु होला, जस्तै गुन्डा मन्त्री बने भन्ने एउटा चाहिँ आरोप आइलागेको छ, र तपाईँले 7 दिनभित्रै एउटा चाहिँ रङ्गशालाभित्रको व्यतिथिलाई बाहिर ल्याउने प्रयास गर्नुभएको छ, त्यस्ता व्यक्तिलाई तपाईँ के भन्न चाहनु? त्यो होइन, उनीहरूले एउटा कुरा चाहिँ के छ भने, र अन्त्यमा अब गण्डकी प्रदेशको खेलकुदले के साँच्चै नै न्याय पाउँछ त? हजुर, त्यो त 100% हो मेरो यो कोसिस हो. भोलि मैले छोडेर जाला मन्त्रालय मैले छोड्ला, तर म एउटा सिस्टम चाहिँ बसाइदिन्छु, आउने मन्त्रीलाई राम्रो खालको चाहिँ एउटा वातावरण म बनाइदिन्छु. गण्डकीमा भ्रष्टाचार किन भएको भन्ने कुरा पनि मैले आज के देखेँ भन्दाखेरि सबै एक अर्कामा दाजुभाइ जस्तो नातापोता पर्ने, चाहे छेत्री होस्, चाहे बाहुन होस्, चाहे गुरु होस्, एकदमै मिलेर बसेको र एउटाले अर्कोलाई चाहिँ फसाउनु नचाहने. सबैलाई थाहा छ भ्रष्टाचार भएको छ, सबै कुरा भएको, तर उनीहरूले एक्सन लिनु नसक्ने. त्यही भएर अहिलेको पहिलाको मन्त्रीज्यूले पनि नसकेका होस् लाग्यो मलाई, किन उहाँहरू पनि यहीँ हुर्किएको मान्छे भयो, सबैले उहाँलाई चिन्ने भयो. अब म पोखरामा हुर्किएको मान्छे होइन, मलाई प्रदेश सरकारले मजाले युज गर्नु सक्छ. युज केमा हुने, राइट कुरामा युज हुनु पर्यो.